जतिसुकै बाधा आइपरे पनि त्यसमा चाहिँ डटेर लाग्नु होला। हामी सबैजना तपाईँको साथमा छौँ र हामी कुनै दिन मिल्यो भने सँगै मिलेर काम पनि गरौँला भन्ने चाहिँ म चाहन्छु। तर त्यति बेला चाहिँ कस्तो लाग्थ्यो भने जस्तो 40 कटेपछि रमाउँला भने जस्तो आफूलाई चाहिँ 40 कटेपछि चाहिँ म आफ्नै केही क्याम्पेन सुरु गर्छु, मुभमेन्ट सुरु गर्छु होइन। सपना मेरो पनि एकदम ठुलो इन्सपिरेसन हो। मैले उसलाई जब यो अनाउन्स भयो र मैले सपनाको बारे थाहा पाएँ एकदम नै खुसी भएर मैले त्यसको बारेमा लेखेको पनि थिएँ होइन। सपनाको लागि एकदम धेरै नै सम्मान छ र ऊ मेरो आफ्नो लागि पनि इन्सपिरेसन हो। किनभने मेरो लागि त कतिपय अवस्थामा एउटा सहज वातावरण थियो। बिबिसीमा नाम आएपछि सपना बहिनीले जुन खालको रेकग्निसनहरू पाउनु भएको छ, सम्मानहरू त्यो एकदम डिजर्भ गर्नुहुन्छ र मैले पनि त्यसै किसिमले चाहिँ राष्ट्रपतिज्यूलाई भेट्ने मौका पाएको थिएँ। हजुर, कहिले पनि बिबिसीमा भएपछि मलाई कसैले सम्मान गर्ला, अवार्ड देला भनेर चाहिँ यो जर्नी सुरु गरेकै होइन। मेरो लागि अवार्ड र सम्मान भने त कुपोषण नेपालमा निर्मूल भयो है, अनि त्यसमा सोचाइले पनि भूमिका खेलाएको थियो भन्ने आयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान अवार्ड चाहिँ त्यो हुने थियो होला। उहाँहरूले त्यसरी कामकै योग्यता अनुसार चाहिँ सेलेक्ट गर्नु हुँदो रहेछ, त्यसमा कुनै सिफारिस त्यस्तो चल्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीले सुरुवातमा गर्दाखेरि त अब आफ्नै पकेट मनीबाट पनि गर्नुपर्छ भन्ने हिसाबले लागेको थियौँ। त्यो बेलामा चाहिँ अब कसैले नचिनेको अवस्थामा चाहिँ एउटा त समन्वय गर्न गाह्रो हुन्थ्यो। मान्छेहरू चिन्नै हामीले पाएका हुन्थेनौँ। 4000 जना किशोर किशोरीहरू, 2500 भन्दा बढी आमाहरू र त्यसै गरी 300 जना स्वास्थ्य स्वयंसेवकहरू, त्यस्तै गरी स्वास्थ्य कर्मीहरू, युवाहरू हामीसँग 50 जना जति भइसक्नुभयो। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। दिनचर्या कसरी बितिरहेको छ? अहिले त अब हाम्रो पोषण क्षेत्रमै जुन हामी लागि परिरहेका छौँ त्यहीमै हाम्रो सोचाइ संस्था मार्फत नै बिजी भइरहेको छु। अहिले झन् कोभिडले गर्दाखेरि अहिले कामहरू रोकिरहेको थियो जुन पहिला, अब त्यो चाहिँ बिस्तारै रूपमा ट्र्याकमा पनि जाँदैछ। भनेपछि निरन्तर रूपमा समाज सेवामै तल्लीन अवस्थामा हुनुहुन्छ। हजुर। पोषणयुक्त खाना खाने, सबैतिर जनचेतना फैलाउने त्यसरी तपाईँहरू लागि पर्नु भएको छ र तपाईँलाई बिबिसीले पनि एउटा किताब दिनुभएको छ हामीलाई। यहाँ चाहिँ कसरी प्रवेश गर्नुभयो? यहाँबाट जाउँ हामीले सुरुवात गर्नु। पोषणमा चाहिँ पहिलेदेखि मेरो एउटा इच्छा पनि थियो, किनभने मैले पढेको पनि जनस्वास्थ्य र पोषण विषय नै हो। त्यो विषयमै लागि पर्दाखेरि यसका समुदाय स्तरमा हुने समस्याहरू चाहिँ त्यो पहिचान गर्न सहज भयो। र त्यो समस्या पहिचान गरिसकेपछि म एउटा यो देशको नागरिक भइसकेपछि, म एउटा यो देशको युवा भइसकेपछि मेरो पनि जिम्मेवारी बन्छ कि त्यो बदलौँ होइन। जहिले पनि हामी धेरै कम्प्लेन गर्छौँ, यो भएन त्यो भएन, तर त्यो कम्प्लेन गर्ने भन्दा पनि त्यसको सल्युसन, त्यसको समाधान पनि आफै खोज्नुपर्छ भन्ने इच्छा शक्ति लागेर चाहिँ यो क्षेत्रमा लागेको र म जस्तै अन्य साथीहरू मिलेर चाहिँ हामीले सोचाइ भन्ने संस्था चाहिँ सुरुवात गऱ्यौँ। एउटा क्याम्पेनको रूपमा सुरुवात भएको थियो, तर अहिले चाहिँ हामी संस्थागत रूपमै यसै क्षेत्रमा काम गर्दैछौँ। त्यो आउनुको मेन कारण भनेको चाहिँ आफूले समुदाय स्तरमा भिजेर काम गर्दाखेरि चाहिँ त्यहाँ देखेका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने इच्छा शक्तिले नै हो। खास किन त पोषणयुक्त खाना खानुपर्छ र प्रचार प्रसारै गर्नुपर्छ है भन्ने चाहिँ किन लागेको? अब अहिले तपाईँले नेपालको डेटा हेर्नुभयो भने चाहिँ अहिले पनि 36% बालबालिका, 5 वर्ष मुनिको बालबालिकामा चाहिँ पुड्कोपना अथवा स्टन्टिङ जुन निको नहुने किसिमको कुपोषण हो, त्यसले व्याप्त छ होइन। अब यो भनेको राष्ट्रिय स्तरमा भयो भने त्यसलाई प्रादेशिक हिसाबले हेऱ्यो भने अझै होइन, कर्णाली प्रदेशमा त 50 भन्दा बढी प्रतिशतका बालबालिकाहरू चाहिँ कुपोषित छन्। अनि यो भनेको चाहिँ एउटा निको नहुने किसिमको कुपोषण हो भनेपछि हामीले सोच्न सक्छौँ कि हाम्रो देशको 36% जनशक्ति चाहिँ अब आफूले जति हिसाबले समाजमा चाहिँ कन्ट्रिब्युट गर्न सक्थे होइन, उनीहरूको शारीरिक मानसिक अवस्था चाहिँ जस्तो पर्ने थियो त्यो अब हुँदैन, किनभने उहाँलाई चाहिँ पोषणको कमी भयो। त्यो भनेको एउटा व्यक्तिको शारीरिक मानसिक मात्र भन्दा नि देशकै जिडिपीमा पनि फरक पर्न सक्छ होइन। त्यसैले हामीले अब चाहिँ यो अवस्था चाहिँ आउन नदिन, यो भयावह नै अवस्था छ होइन। र अहिले जुनको कोभिड महामारीले गर्दाखेरि चाहिँ जति पनि हामीले स्वास्थ्य पोषण क्षेत्रमा प्रगति गरेका थियौँ त्यो प्रगति चाहिँ धरापमा रहेको छ है। त्यसैले त्यो
अवस्था आएर चाहिँ अब हाम्रो देशकै जनशक्तिलाई चाहिँ त्यो असर पार्न नदिन र समुदायका बालबालिका महिलाहरूको ज्यान चाहिँ जोखिममा पार्न नदिन चाहिँ यो पोषणको बारेमा कुरा गर्नै पर्छ। र अहिले पनि समुदाय स्तरमा चाहिँ कस्तो छ भने मान्छेहरू खाना नपाएर भन्दा पनि खाना नजानेर मरिराख्नु भएको छ कि। त्यसैले यो हाम्रो समुदाय स्तरमै भएको लोकली अवेलेबल खानेकुराहरूको चाहिँ प्रचार प्रसार गर्यो, त्यसलाई सही तरिकाले कसरी खाने भनेर सिकायो भने त यो समाधान हुन नसक्ने विषय नै होइन। त्यसैले सङ्गठित रूपमा लागेर चाहिँ यो पोषणको बारेमा चाहिँ जनचेतना जगाउन चाहिँ एकदमै जरुरी छ। यहाँहरूको संस्थामा कतिजना हुनुहुन्छ अहिले? हाम्रो अहिले सहसंस्थापक हामी 4 जना छौँ। हामीले काम गर्ने स्टाफहरू चाहिँ 7 जना छौँ र त्यसै गरी हाम्रो समुदाय स्तरमा हामी सँगै अहरात्र खटिने स्वयंसेवक भाइ बहिनीहरू हुनुहुन्छ। उहाँ चाहिँ सर्लाहीमा 21 जना हुनुहुन्छ र अहिले काठमाडौँ बेस चाहिँ 25 जना हुनुहुन्छ। यहाँको झन्डै जर्नी चाहिँ 2013 देखि सुरुवाती भयो नि त? हजुर, त्यो भनेको अब त्यति बेला मैले पढाइ सिद्धिने बित्तिकै यही स्वास्थ्य पोषण क्षेत्रमै लागेँ। अहिले 2013 भन्दा हुन्छ। 13 देखि तपाईँलाई 19 मा चाहिँ बीबीसीले सम्मान गरे एउटा किताब दिनुभएको छ यहाँलाई। हजुर। र अहिलेसम्मको यात्रालाई अलिकति संक्षिप्तमा अवरोहको विषयमा अलिकति बताइदिनुहोस्। अब मेरो जर्नी 2013 मा सुरु गर्दाखेरि चाहिँ एउटा त्यति बेला मैले यो विषय पढेको हो, मैले यो क्षेत्रमा काम गर्छु भन्ने थियो होइन। तर त्यति बेला चाहिँ कस्तो लाग्थ्यो भने जस्तो 40 कटेपछि रमाउला भने जस्तो आफूलाई चाहिँ 40 कटेपछि चाहिँ म आफ्नै केही क्याम्पेन सुरु गर्छु, मुभमेन्ट सुरु गर्छु होइन। किनभने युवा अवस्थामा त अब हामीलाई म त केही गर्न सक्दिनँ होला भन्ने खालको चाहिँ डर र त्रास थियो। तर पनि अब एउटा जुन लुबुको घटना मैले त बारम्बार यो मिडियामा भनि पनि सकेको छु। एउटा आमाले चाहिँ उचित रूपमा बच्चालाई कसरी खुवाउने भनेर नजान्दा बच्चाको अकालमै मृत्यु भइसकेको घटना देखिसकेपछि चाहिँ अब यसलाई चाहिँ फेरि पनि यस्तो नहुन दिन त म पनि एउटा जनस्वास्थ्य कर्मीको हिसाबले मेरो पनि जिम्मेवारी हो भन्ने चाहिँ महसुस भयो। र त्यो महसुस भइसकेपछि अब म 40 वर्ष पुग्नलाई पुग्दिनँ, अब म अहिले सुरुवात गर्छु भन्ने चाहिँ त्यति बेला यो एउटा पोषणका लागि युवा भन्ने चाहिँ एउटा मुभमेन्टको सुरुवात गऱ्यौँ म र मेरा अन्य 3 सहकर्मी साथी मन्जिता, आशुतोष र नेहा मिलेर। र सुरुमा चाहिँ अलिकति डर लाग्थ्यो, अलिकति मान्छेहरूलाई बुझाउन गाह्रो हुन्थ्यो, बुझाउन कठिन हुन्थ्यो। हाम्रो त एउटा आइडिया भनेको एउटा सिम्पल माला थियो, मान्छेहरूलाई चाहिँ यसले के नै गर्ला र यसले के नै होला र भन्ने खालको सोच त्यो बेला हुन्थ्यो। मान्छेहरूलाई ट्रस्ट गर्न गाह्रो पर्थ्यो, बुझाउन गाह्रो पर्थ्यो। युवा भनिसकेपछि हामीले जहिले नानी बाबुको रूपमा मात्र हेरेर परिवर्तनकर्ताको रूपमा चाहिँ त्यसरी एक्सेप्ट गर्नु हुँदैन थियो। तर बिस्तारै जतिसुकै बाधा अवरोध आइपर्यो पनि यसमा लाग्छु भनेर लागिसकेपछि चाहिँ त्यो नछोड्ने नै हामीले अठुट गरेर लागि पर्यौँ। र लागि पर्दै जाँदा चाहिँ बिस्तारै त्यसको फल पनि मिल्दो रहेछ र जतिसुकै आरोह अवरोह आए पनि त्यसलाई पार गर्दै यहाँसम्म चाहिँ आइपुग्न हामी सक्षम भएका छौँ। यो क्षेत्रमा युवा युवतीहरू अथवा युथहरू लाग्न कति जरुरी देखिन्छ? एकदम नै। अहिले हामीलाई युवाहरू भन्नासाथ कि त बाटोमा नारा लगाउनु पर्यो भने सम्झिन्छ, कि त युवा दिवसमा चाहिँ एउटा स्टेजमा बोलाएर ल हामीले युवालाई सम्मान गऱ्यौँ भन्ने खालको कहिलेकाहीँ त्यस्तो परिपाटीहरू देखा पर्छ होइन। तर हामी युवा भने त्यतिमा मात्रै सीमित छैनौँ कि हामीलाई चाहिँ युवा भनेको भविष्य हो भन्दा पनि हामीलाई चाहिँ हामी वर्तमानको परिवर्तनकर्ता हौँ। हामीले चाहिँ अहिले परिवर्तन ल्याउन सक्छौँ र त्यसका लागि चाहिँ जुन अहिले नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, अहिले डिसिजन मेकिङ रोलमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ युवासँग सहकार्य गरेर नै अगाडि बढ्यौँ भने मात्रै हामीले यो दिगो विकास लक्ष्य प्राप्तिको कुरा गरेका छौँ, देश विकासको कुरा गर्छौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउने परिकल्पना गर्छ भने त्यसमा युवालाई साझेदार नबनाएसम्म चाहिँ यो सम्भव हुँदैन। र पोषणको क्षेत्र विशेषको कुरा गर्नु पर्दाखेरि युवा आफै पनि एउटा यस्तो अवस्था हो जहाँ चाहिँ हाम्रो विभिन्न शारीरिक मानसिक भावनात्मक विकासहरू भइरहन्छ भने हामीले आफ्नै स्वास्थ्य र पोषण, आफ्नो परिवार, आफ्नो बालबच्चाको पोषणको बारेमा जान्न बुझ्न जरुरी हुन्छ होइन। समुदाय स्तरमा एउटा घरबाट परिवर्तन गऱ्यौँ भने त लार्जर यो राष्ट्रिय लेभलमै चाहिँ परिवर्तन नआउला भन्न सकिन्न। त्यसैले युवाहरू चाहिँ हरेक स्कुलमा, हरेक कम्युनिटीमा, हरेक घरमा चाहिँ सशक्त रूपमा आउन अगाडि छ। आफ्नो क्यापेसिटी, क्षमताहरू अभिवृद्धि गर्न जरुरी छ र त्यो गरिदिने जिम्मेवारी चाहिँ परिवारको हो, समुदायको हो र राज्यको पनि हो। त्यस्तो वातावरण चाहिँ युवालाई क्रिएट चाहिँ गरिदिनुपर्छ। त्यो भयो भने चाहिँ हामी डेफिनेटली एकदम अगाडि बढेर देशको परिवर्तन चाहिँ गर्न सक्छौँ। यहाँको कामलाई सम्मान गर्दै बीबीसीले तपाईँको पनि नाम 100 प्रभावशाली महिलाको सूचीमा पार्न सफल 19 मा थियो।
हजुर। बिचमा हाम्रो सपना रोकाजीको पनि आएको छ। हजुर। सपना रोकालाई चाहिँ कसरी हेर्नु भएको छ? सपना मेरो पनि एकदम ठुलो इन्सपिरेसन हो। मैले उसलाई जब यो अनाउन्स भयो र मैले सपनाको बारे थाहा पाएँ, एकदम नै खुसी भएर मैले त्यसको बारेमा लेखेको पनि थिएँ होइन। एउटा 18-19 वर्षको बहिनीले चाहिँ यस्तो काम जब चाहिँ जुन चाहिँ हाम्रो समाजमा चाहिँ महिलाले गर्नुहुन्न भनेर लेबल लगाएको काम चाहिँ उसले अगाडि आएर त्यसरी त्यो जिम्मेवारी लियो होइन, जुन जो कसैले गर्न सक्ने चाहिँ काम होइन। त्यसैले मेरो हृदयदेखि नै सपनाको लागि एकदम धेरै नै सम्मान छ र ऊ मेरो आफ्नो लागि पनि इन्सपिरेसन हो। किनभने मेरो लागि त कतिपय अवस्थामा एउटा सहज वातावरण थियो, किनभने मैले त्यस्तो दुःख कष्ट झेलेर चाहिँ गर्नु परेन होइन। तर सपनाले चाहिँ जतिसुकै उसको जीवनमा अवरोधहरू आइपरे पनि त्यति यङ एजमै उसले चाहिँ त्यसको सामना गरेर आइरहेछ होइन। अहिले पनि विभिन्न यो सोसियल मिडियामा पनि कतिपय नकारात्मक विचारहरू पनि आइरहेको छ, उसले त्यो डटेर सामना गरिरहेको छ। त्यसैले मेरो लागि त ऊ एकदम इन्सपिरेसन। र बीबीसीले चाहिँ जुन लिस्ट निकाल्नु भएको छ त्यसमा सम्मान त्यो खालको उसको कामको लागि पाउँदाखेरि चाहिँ उसले चाहिँ मलाई मात्र होइन कि आई थिङ्क हामी सबै यङ वुमेन महिला र त्यसै गरी किशोरीहरूको लागि चाहिँ एउटा आदर्शको पात्र पनि बन्न सफल भएको छ। बीबीसीमा नाम आउन चाहिँ कतिपयले बाहिरबाट टिक्का टिप्पणी गर्नुहुन्छ, यो खासै ठुलो कुरा होइन, यो पोसिबल छ सबैलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? अब मान्छेको विचार, हजुर, मान्छेको दृष्टिकोण फरक फरक हुन्छ होइन। अब सबैजनाको डिफ्रेन्ट विचार हुन्छ, त्यो हामीले कन्ट्रोल गर्न सक्दैनौँ। तर पनि अब अहिले जुन खालको रेकग्निसन हामीले पायौँ नि होइन, जस्तो मैले पहिला बीबीसीले नचिन्दासम्म बोनिता शर्मा को हो भनेर कसैलाई थाहै थिएन होइन। त्यसैले त्यो खालको हाम्रो कामलाई मेन स्ट्रिममा ल्याइदिने होइन, अन्य सरोकारवालाहरूको नजरमा पारिदिनको लागि त त्यो सहज भएको छ नि त होइन। त्यो बीबीसीको ट्यागको लागि काम गर्ने भन्दा पनि समाजको लागि काम गर्ने त अहिले पनि कतिजना हुनुहुन्छ होइन। तर त्यसरी जब एउटा रेकग्नाइज मिडियाले हामीलाई चाहिँ त्यो खालको रेकग्निसन, त्यो प्लेटफर्म दिनुहुन्छ भने अन्य व्यक्तिहरूसँग हामीलाई सहकार्य गर्न कति सहज भएको थियो। पहिला बोनिता शर्मा हो भनेर समुदायमा जाँदाखेरि कसैले वास्ता गर्नुहुन्थेन भने अहिले चाहिँ अब हामीले पोषणमा यस्तो काम गर्छौँ, बोनिता शर्मा यस्तो हो भनिसकेपछि उहाँले हामीलाई हेर्ने नजरिया नै फरक भइरहेछ कि। त्यसैले अब कति व्यक्तिको लागि यो सामान्य कुरा लाग्ला भने अब जो हामी सङ्घर्षरत छौँ यो क्षेत्रमा गर्न, हाम्रो लागि एउटा सहज वातावरण चाहिँ सृजना चाहिँ भएको छ यो रेकग्निसनले गर्दा। सपनाजीलाई चाहिँ जसरी चाहिँ बीबीसीमा नाम परेपछि चाहिँ धेरै ठाउँबाट त राष्ट्रपतिसँगै भेट्ने अवसर मिलेको थियो। तपाईँको पालामा चाहिँ के थियो? तपाईँले चाहिँ कतिको सम्मानहरू आउने थियो? के थियो त्यो अवस्थामा? सरकारले कसरी हेर्नु भएको थियो यहाँलाई? के थियो? बीबीसीमा नाम नआउँदासम्म चाहिँ म पनि अब सरकारले केही गर्दैन होला भन्ने खालकै सोचमा थिएँ होइन। तर त्यो चाहिँ मेरो परिवर्तन भएको छ होइन। जस्तो बीबीसीमा नाम आएपछि सपना बहिनीले जुन खालको रेकग्निसनहरू पाउनु भएको छ, सम्मानहरू, त्यो एकदम डिजर्भ गर्नुहुन्छ। र मैले पनि त्यसै किसिमले चाहिँ राष्ट्रपतिज्यूलाई भेट्ने मौका पाएको थिएँ। हजुर हजुर, उहाँलाई पर्सनल्ली मैले गएर 2-3 घन्टा पोषणकै बारेमा छलफल गरेको थिएँ र राष्ट्रपतिलाई एउटा महिलाको नजरबाट पनि हेर्ने मौका चाहिँ मैले त्यति बेला पाएको थिएँ होइन। मैले उहाँले पोषणमा के खानु हुँदो रहेछ, दैनिक दिनचर्या कस्तो हुँदो रहेछ भने एउटा महिलाले महिलासँग छलफल गरा जसरी गर्न पाएको थिएँ, जुन चाहिँ मेरो लागि एकदम नौलो र रमाइलो रह्यो त्यो भेटघाट। र त्यसले गर्दाखेरि म पनि इन्सपायर्ड भएको छु होइन। जस्तो किसिमले उहाँले चाहिँ म तपाईँलाई पोषण क्षेत्रमा कसरी काम गर्न चाहनुहुन्छ त्यो गर्न चाहिँ कमिटेड छु, तपाईँलाई सपोर्ट गर्न भनेर त्यो खालको ढाडस चाहिँ माथिल्लो तहमा हुने व्यक्तित्वहरूले गरिदिनु भए पनि हामीलाई त्यति मात्र भए पनि कति धेरै आँटाउँदो रहेछ कि अगाडि बढ्नलाई। त्यसैले त्यसको लागि चाहिँ म धेरै नै होइन आभारी छु उहाँप्रति। र अर्को भनेको अहिले राष्ट्रिय तह भनौँ न, अहिले हाम्रो सङ्घीय सरकार आएदेखि अब प्रदेश तहमा चाहिँ हाम्रो प्रदेश योजना आयोगले चाहिँ खाद्य तथा पोषण सुरक्षा समिति भन्ने हुन्छ कि, त्यो भनेको एउटा सरकारकै समिति भयो होइन। त्यो समितिमा चाहिँ युजली अब हामीले हेर्दाखेरि सरकारी व्यक्तित्वहरू जो चाहिँ अलि होइन अलर्ट नै भनौँ न, कोही युवाहरू चाहिँ त्यस्तो समितिहरूमा देखिँदैन थियो भनेपछि मलाई चाहिँ त्यो बीबीसीको अनाउन्स भए पश्चात उहाँहरूले मेरो कामबारे थाहा पाउनुभयो र अहिले चाहिँ त्यो प्रदेश योजना आयोग अन्तर्गतको खाद्य तथा पोषण सुरक्षा समितिमा चाहिँ मनोनित गर्नुभएको छ कि मलाई सदस्यको रूपमा। त्यो भनेको चाहिँ म, मेरो संस्था र अन्य युवाहरूको लागि चाहिँ एउटा एकदम राम्रो इक्जाम्पल हो कि होइन।
युवाहरूलाई कतिसम्म चाहिँ हामी एउटा बेनिफिसियरीको रूपमा मात्रै हेर्ने, युवाहरू त अहिलेको परिवर्तनकर्ता हो भनेर चाहिँ उहाँहरूले पनि त्यसरी रेकग्नाइज गरिदिनु भयो र त्यो एउटा डिसिजन मेकिङ रोल त्यो भनेको प्रदेश योजना आयोग अन्तर्गतको पोषणमा हुने सबै योजनामा चाहिँ अब हामीले चाहिँ त्यो किसिमले उहाँलाई एडभाइसहरू सजेसन्सहरू चाहिँ दिन सक्छौँ कि भनेको युवालाई त्यो एउटा डिसिजन मेकिङ रोलमा हुनपर्छ भने त हामीले पहिलेदेखि भन्न आएको कुरा चाहिँ अहिले आएर त्यो सम्भव भएको छ। त्यसैले म चाहिँ एकदम नै खुसी छु र त्यो चाहिँ यो सायद यही रेकग्निसनले गर्दा नै सम्भव भएको होला र म चाहिँ आफ्नो राष्ट्रपति र सरकारी निकायप्रति पनि आभारी छु हाम्रो लागि यस्तो वातावरण सृजना गरिदिनु भएकोमा। र अर्को चाहिँ अब कहिले पनि बिबिसीमा भएपछि मलाई कसैले सम्मान गर्ला अवार्ड देला भनेर चाहिँ यो जर्नी सुरु गरेकै होइन। मेरो लागि अवार्ड र सम्मान भने त कुपोषण नेपालमा निर्मूल भयो है अनि त्यसमा सोचाइले पनि भूमिका खेलाएको थियो भन्ने आयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान अवार्ड चाहिँ त्यो हुने थियो होला, जुन चाहिँ सायद अब त्यसमा हामी लागि परेका छौँ। कुनै दिन चाहिँ त्यो पनि सम्भव गर्न सकिएला कि भन्ने छ। र त्यसबाहेक अब अहिले हामी अन्य युवाहरूसँग काम गरिराख्दा 15-16 वर्षको बहिनीहरू आउँछ, दिदी तपाईँबाट इन्सपायर्ड भएर चाहिँ मैले अहिले स्लममा काम गर्ने भाइ बहिनीहरूको लागि चाहिँ एजुकेसनको कार्यक्रम गर्दैछु, पोषणको कार्यक्रम गर्दैछु भनेर भन्नुहुन्छ कि अब मैले त्यस्तो ठुलो कुरा केही गरे होइन, धेरैजनाले मैले जस्तै काम गरिराख्नु भएको छ, तर मैले गरेको सानो प्रयासबाट कोही अर्को व्यक्ति इन्सपायर भइरहेछ भने त्यसले त एउटा तरङ्ग पैदा गरिरहेको रहेछ नि त, मबाट ऊ हुन्छ ऊबाट अर्को बहिनी हुन्छ होला, त्यसले त्यो खालको एउटा रिपल इफेक्ट क्रिएट भइरहेछ होइन। अनि त्यही नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो सम्मान हो। बिबिसीमा मैले अघि पनि भनिहालेँ, बिबिसीमा जसरी चाहिँ सपनाजीको नाम आउँदाखेरि फरक फरक किसिमको टिक्का टिप्पणीहरू आए र बिबिसीमा नाम आउनलाई पनि राजनीतिक दबाब अथवा अरू व्यक्तिले पनि सिफारिस गरेर पनि बिबिसीमा चाहिँ नाम आउँछ है भन्नुभएको छ। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ है तपाईँको धारणा के छ? अब यो त मेरो पर्सनल जर्नी अनुसार नै हुन्छ होइन। अब मेरो व्यक्तिगत तवरमा चाहिँ 2016देखि नै हामीले यो क्षेत्रमा त काम गरिरहेका थियौँ। 2016, 17, 18, 19 लगभग 4 वर्ष हामीले होइन मौन रूपमा एउटा कुनै कर्नरमा बसेर काम गरिरहेका थियौँ। त्यसै बेला एउटा अन्तर्राष्ट्रिय कम्पिटिसन जुन लिड 2030 भन्ने थियो, $50,000 को पुरस्कार, त्यो जितिसकेपछि बल्ल चाहिँ हामीलाई मान्छेहरूले चिन्न थाल्नुभयो, अलिकति मिडियामा आयो। त्यसपछि चाहिँ बल्ल हामी मिडियाको आँखामा पऱ्यौँ र लक्किली बिबिसीले पनि त्यो कामलाई चाहिँ नजिकबाट निहालिराख्नु भएको रहेछ र त्यही देखेर चाहिँ उहाँहरूले चाहिँ मलाई त्यसको योग्य ठान्नुभयो र गर्नुभयो। तर जब मलाई यो खबर आएको थियो म आफै आश्चर्यचकित भएको थिएँ कि मलाई नै भने हो त त्यो, म नै हो त त्यो लिस्टमा परेको भनेर आफूलाई चाहिँ अचम्म लागेको थियो। यहाँले अनुभव चाहिँ गर्नुभएको थियो, त्यो सुन्नुभएको थियो? हजुर, भनेको मलाई यो चाहिँ कसरी हुन्छ भन्ने खालको चाहिँ केही पनि थाहा थिएन। भनेको उहाँहरूले त्यसरी कामकै योग्यता अनुसार चाहिँ सेलेक्ट गर्नु हुँदो रहेछ, त्यसमा कुनै सिफारिस त्यस्तो चल्छ जस्तो चाहिँ मलाई लाग्दैन। भनेपछि नितान्त त्यो चाहिँ निष्पक्ष हुन्छ, बिबिसीले नि हाल्छ भन्ने तपाईँ प्रश्न? हजुर हजुर। यस क्षेत्रमा लाग्न चाहिँ अब प्रेरणा कसरी पाउनु? जुन मैले अगाडि पनि भनेको थिएँ, मलाई सिकाउने भनेको कक्षा कोठामा पनि हामी पढ्छौँ, क्लासरुम कलेजमा पढ्यौँ हामीले, तर सिकाउने भनेको चाहिँ मेरो लागि चाहिँ युनिभर्सिटी भनेको मेरो समाज हो, समुदाय हो। समुदायमा जान्थेँ, आमा दिदी बहिनीहरूसँग कुरा गर्थेँ, उहाँहरूले मलाई सिकाउनु भएको छ कि जिन्दगी कति कठिन छ होइन। कसै सोच्नुहोस् त, एउटा आमाले आफ्नो बच्चा गुमाउँदा कति पीडा भएको हुन्थ्यो होला, त्यो आमा नै म थिएँ भने मेरो लागि त्यो कति दुःखदायी हुन्थ्यो होला होइन। कहिलेकाहीँ सिटामोल नपुगेर आफ्नो होइन परिवारको सदस्य गुमाउनु परेको होइन, जीवनजल नभएर चाहिँ झाडा पखालाले बच्चाको मृत्यु भएको होइन, खोप नपाएर मृत्यु भएको होइन। अब केही राम्रोसँग खानेकुरा थाहा नभएर त्यस्तो घटनाहरू भएको छन् होइन। नेपालमा अहिले पनि दूरदराजका महिलाहरूको जिन्दगी निकै नै कठिन छ। उहाँहरू एउटा घरभित्रको काम गर्नुहुन्छ, घर बाहिरको काम गर्नुहुन्छ, तर त्यो खालको इकोनोमिकली चाहिँ उहाँहरू खेतमा काम गर्नुहुन्छ, पैसा चाहिँ आफूसँग हुँदैन, श्रीमानसँग माग्नुपर्छ भनेपछि अहिले पनि हाम्रो त्यो खालको लैङ्गिक विभेदहरू छ होइन। आर्थिक रूपमा महिलाहरू सशक्त भइसक्नु भएको अवस्था छैन भनिसकेपछि यो सबै कुराहरूले चाहिँ मलाई प्रेरणा दिन्छ कि मैले चाहिँ केही गर्नुपर्छ है, चाहे त्यो सानै किन नहोस् होइन। थोपा थोपा मिलेर त समुद्र बन्ने हो नि। मेरो एउटा थोपामा कन्ट्रिब्युट गर्न सक्छु भने सायद त्यसले अरू थोपाहरूलाई चाहिँ
सँगै ल्याएर काम गर्ने सहज वातावरण हुनसक्छ होला भनेर मेरो प्रेरणाको स्रोत चाहिँ म समाज समुदाय र त्यहाँका महिला दिदीबहिनीहरूलाई मान्छु। तपाईँहरूले जनचेतना फैलाइराख्नु भएको छ, कति प्रभाव परिरहेको छ तपाईँहरूको चेतना? हामीले सुरु लाग्दा र अहिले चाहिँ कति फरक पाउनु भएको छ? हामीले सुरुवातमा गर्दाखेरि त अब आफ्नै पकेट मनीबाट पनि गर्नुपर्छ भन्ने हिसाबले लागेको थियौँ। त्यो बेलामा चाहिँ अब कसैले नचिनेको अवस्थामा चाहिँ एउटा त समन्वय गर्न गाह्रो हुन्थ्यो, मान्छेहरू चिन्नै हामीले पाएका हुन्थेनौँ। फन्डिङ त्यस्तो पैसाहरू कहाँबाट जो गर्ने हुँदा आफ्नै खल्तीबाट हालिन्थ्यो। त्यो गर्दा एकदम लिमिटेड अमाउन्टमा कम व्यक्तिहरूलाई चाहिँ हामीले प्रभाव पार्न सफल भएका थियौँ होइन। तर त्यो प्रयास चाहिँ जारी नै थियो होइन। र बिस्तारै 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 अब मान्छेहरूले कामहरूको बारे बुझ्दै जानुभयो। समुदायमा पनि अब हामीले सानोभन्दा सानो होइन पोषणको बारे सिकाएर अनि महिला दिदीबहिनीहरूलाई सिकाइसकेपछि 1 महिनापछि घरमा जाँदाखेरि चाहिँ बहिनी मैले तपाईँले भनेअनुसार नै बाबुलाई खुवाइरहेको छु, अहिले चाहिँ राम्रो पनि भएको छ भन्ने खालको त्यस्तो पर्सनल लेभलमै हामी बुझ्न जाँदाखेरि पनि पोजिटिभ चेन्जहरू चाहिँ हामीले देखेका थियौँ। त्यसले नै हामीलाई अझै अगाडि बढ्नुपर्छ भन्ने कुरामा आशावादी बनायो। त्यसै गरी सानो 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 समुदाय गर्दै जाँदाखेरि चाहिँ जुन खालको रेकग्निसन हामीलाई सुरुमा युनिसेफको कम्पिटिसन जित्यौँ होइन। अनि त्यसपछि हामी बिस्तारै टिम पनि सुरुमा 4 जना थियौँ, बढेर 20 जना भयौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ काम चाहिँ मल्टिप्लाई हुँदै गएको छ। र समुदाय स्तरमा अहिले हामीले सुरुमा चाहिँ पोषणको चाहिँ परामर्शको मात्र धेरै काम गर्थ्यौँ भने अब चाहिँ कुपोषणको पहिचान, त्यसै गरी पोषण र कृषिलाई जोडेर चाहिँ आर्थिक उन्नति कसरी गर्ने, उद्यमी कसरी बनाउने समुदायमा, र स्कुलका विद्यार्थीहरूलाई पनि यो पोषणको क्षेत्रमा चाहिँ सुरुदेखि नै होइन फाउन्डेसनदेखि नै कसरी इम्पावर गर्ने भन्ने खालको एकदम होलिस्टिक प्याकेज मार्फत चाहिँ अहिले समुदायमा जाँदैछौँ। र अहिले चाहिँ हामीले लगभग 4000 जना किशोर किशोरीहरू, 2500 भन्दा बढी आमाहरू र त्यसै गरी 300 जना स्वास्थ्य स्वयंसेवकहरू, त्यस्तै गरी स्वास्थ्य कर्मीहरू, युवाहरू हामीसँग 50 जना जति भइसक्नुभयो भने यसरी स्मल लेभलमै गर्दै जाँदाखेरि चाहिँ हाम्रा पाइलाहरू चाहिँ साना साना छन्। तर त्यसले ल्याएको इम्प्याक्ट चाहिँ फेरि स्मल लेभलमै भए पनि एउटै बच्चाको मात्रै ज्यान बचाए पनि त्यो भनेको एउटा ठुलो कुरा हाम्रो लागि चाहिँ छ। त्यही अठोटका साथ लागि परिरहेका छौँ र बिस्तारै बिस्तारै अब जुन सरकारी निकायबाट सहयोग, अन्य सङ्घ संस्थाहरूबाट सहयोग, युवा साथीहरूसँग सहयोग भए पनि सँगै मिलेर काम गर्ने चाहिँ अवस्था सृजना भइरहेको छ र अब चाहिँ झनै पोजिटिभ भएर जान्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। भावी योजना के छ? अब कामलाई कसरी झन् प्रभावकारी बनाउने के छ भावी योजना? अब सोचाइले काम लगभग हामी लिगल्ली सुरु गरेको लगभग 2 वर्ष पुग्न लाग्यो होइन। आज पनि तपाईँहरू आउनु भएको छ। यहाँ हाम्रो भित्र चाहिँ 25 जना युवा युवतीहरू जो चाहिँ डाइभर्स ब्याकग्राउन्डबाट विभिन्न जिल्लाहरूबाट हिमाल पहाडदेखि तराईसम्मका भाइ बहिनीहरू चाहिँ हामीले एउटै ठाउँमा सङ्गठित भएर तालिमको आयोजना गरिरहेका छौँ। र भर्खरै हाम्रो चाहिँ स्वास्थ्य विभागका पोषण शाखा प्रमुख, त्यसै गरी पोषण जनस्वास्थ्य अभियन्ता डाक्टर अरुणा उप्रेती होइन, सञ्जय काफ्ले जस्ता एग्रिकल्चरको एक्सपर्टहरू, त्यसै गरी मेन्टल हेल्थका साथीहरू, यसरी डिफ्रेन्ट युवाहरूलाई चाहिँ एकै थलोमा चाहिँ ल्याएर युवा मार्फत नै युवाहरूलाई एउटा सिकाइ र युवाभन्दा बाहेक पनि अब अरुणाजी र हाम्रो केदार सर जस्ता व्यक्तिहरूलाई पनि हामीले ल्याएर चाहिँ जुन तालिम गरिरहेका छौँ नि, त्यही नै एउटा एक्जाम्पल मैले दिन चाहन्छु कि अब बल्ल यो मुभमेन्ट चाहिँ हामी सङ्गठित रूपमा होइन, सरकारी निकाय, अन्य सङ्घ संस्था, युवा होइन, पोषण, स्वास्थ्य, सरसफाइ, महिनावारी, लैङ्गिकता यो एउटा होलिस्टिक रूपमा गयो भने मात्रै यो समस्या समाधान हुनसक्छ भन्नेदेखि हामी चाहिँ त्यही अनुसार अगाडि बढिरहेका छौँ। हाम्रो टिम बढ्दैछ, हाम्रो कामलाई बिस्तारै चिन्दै हुनुहुन्छ मान्छेहरूले। त्यसैले भविष्यमा जुन हामीले दिगो विकास लक्ष्यमा बाई 2030 चाहिँ भोकमरीको अन्त्य भन्ने चाहिँ नेपालले पनि साइन गरेर आएको छ होइन, त्यो हामी पुरा गर्नुपर्ने चाहिँ हाम्रो लागि च्यालेन्ज छ भने अब हामी त्यही योजनातर्फ अगाडि बढ्दै अग्रसर हुँदै सुरु गर्दा सायद एउटा सानो कम्युनिटीबाट गर्छौँ होला, तर त्यसको इम्प्याक्ट चाहिँ सकेसम्म हामीले राष्ट्रिय प्रोग्राममै कन्ट्रिब्युट हुने खालको गर्दैछौँ। अहिलेलाई हाम्रो सर्लाही जिल्ला, त्यसै गरी काठमाडौँ महानगरपालिका र तारकेश्वर नगरपालिका 3टै ठाउँमा चाहिँ पोषण स्वास्थ्यका कार्यक्रमहरू भइरहेका छन्। त्यसैमा चाहिँ अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। र त्यसबाहेक जुन हाम्रो पोषण माला र महिनावारी माला रहेको छ, यस्ता इनोभेसनहरूलाई चाहिँ कोलाबोरेसनमा होइन हरेक महिलाको हात हातमा, हरेक स्कुलमा, हरेक गाउँमा पुर्याउने पनि हाम्रो चाहिँ लक्ष्य रहेको छ। जाँदै सपनाजीलाई के सन्देश दिन छ?
सपनाजीलाई चाहिँ म एउटा महिला एउटा युवा भएकै नाताले चाहिँ एकदम तपाईँबाट इन्सपायर्ड छु। जतिसुकै बाधा आइपरे पनि त्यसमा चाहिँ डटेर लाग्नु होला। हामी सबैजना तपाईँको साथमा छौँ र हामी कुनै दिन मिल्यो भने सँगै मिलेर काम पनि गरौँला भन्ने चाहिँ म चाहन्छु। नेपाली दर्शकलाई के भन्नु छ? नेपाली दर्शकहरूलाई त मेन अब म पोषणकै अभियन्ता भएको हुँदाखेरि चाहिँ आफ्नो पोषण स्वास्थ्यमा विशेष ध्यान दिनु होला। अहिले कोरोनाको अवस्था जोखिमको अवस्था छ, अहिले पनि हामी त्योबाट टाढा भइसकेका छैनौँ। त्यसैले आफ्नो स्वास्थ्य सरसफाइमा चाहिँ विशेष ध्यान दिनु होला हैन। किनभने हामीले अहिले आफ्नो स्वास्थ्यमा चाहिँ वास्ता गरेनौँ भने पछि गएर अहिले दीर्घ रोगहरू कति देखिरहेको छ हैन। त्यसको जोखिम बढ्दै गइरहेको छ हैन। त्यसैगरी आफ्ना बालबालिकाहरूलाई चाहिँ जङ्क फुडबाट टाढै राखौँ। अहिले त सरकारले पनि नियम ल्याएको छ हैन, स्कुलहरूमा चाहिँ जङ्क फुड दिन नपाइने भनेर 60वटा मेन्यूको त लिस्ट नै निकालेको छ। भनेपछि यस्तो कुराहरूको बारेमा चाहिँ आफ्नो घरबाटै चाहिँ पोषण स्वास्थ्यको बारेमा चाहिँ ध्यान पुर्याउनु होला भनेर भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय दिनुभयो र यो विशेष जानकारीको लागि यहाँलाई धन्यवाद। हस्, यहाँसम्म आएर मेरा कुराहरू चाहिँ जनता समक्ष राख्नु है, त्यसको लागि धेरै धन्यवाद।